विगतका विभिन्न काल समयका सरकार प्रमुखहरू संलग्न रहँदै यो प्रक्रियालाई अगाडि बढाउँदै यो ठाउँसम्म आइपुगेको कुरा हो एक। दोस्रो कुरा, त्यो सम्झौता अहिले पार्लियामेन्टमा विचाराधीन छ। यो अहिले यति बेला विचाराधीन बनाउनलाई ल्याएको होइन, पहिलेदेखि नै विचाराधीन छ र संसदमा छलफल भएर टुङ्गो लाग्छ। दोस्रो कुरा, तेस्रो कुरा, अहिले जसरी बजारमा कुराहरू आएका छन्, अनेक भ्रमपूर्ण कुराहरू आएका छन्, त्यो सबै कुरा एमसिसी र नेपाल सरकारको बिचमा भएका सम्झौता पत्रमा जे चिज छ त्यो सुरक्षित छ। त्यसपछि योसित गाँसिएर आएका भ्रमपूर्ण कुराहरू, कतिपय योसित गाँसिएका विज्ञहरूले, स्वयं अमेरिकन राजदूतावासको तर्फबाट औपचारिक जारी गरिएको वक्तव्यले, योसित गाँसिएर सार्वजनिक भएका गरिएका जुन भ्रमपूर्ण कुराहरू छन् त्यसलाई चिर्नको लागि ती आधिकारिक धारणा बाहिर आएका छन्। त्यसकारणले मैले ती कुरालाई दोहोऱ्याइरहनु परेन। एउटा कुरा चाहिँ मैले भन्छु, नेपालको राष्ट्रिय हित विपरीत कुनै पनि कुराहरू हुने छैनन्। कोहीसित सहयोग लिँदाखेरि सहयोग दिनेहरूले केही आफ्ना राजनीति अभिष्टहरू राख्न सक्छन्। हामी राष्ट्रिय हित प्रतिकूल हुने, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, स्वतन्त्रतामाथि आँच पुग्ने कुरा कुनै पनि कुरालाई हामी मान्न सक्दैनौँ एक। दोस्रो कुरा, नेपाल कुनै पनि सैनिक गठबन्धनमा, अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा या क्षेत्रीय सैनिक गठबन्धनमा सामेल हुँदैन, यो हाम्रो फर्म स्ट्यान्ड हो। यो दुईवटा कुरालाई ख्याल गरेर हामीलाई सहयोग गर्ने कुनै पनि विदेशी संस्था मुलुकले सहयोग गर्न चाहन्छन् भने त्यो राष्ट्रिय हित अनुकूल हाम्रो प्राथमिकतामा तय गरिएका एजेन्डाहरूलाई पुरा गर्नको लागि हामी ती सहयोगहरू स्वीकार गर्छौँ, लिन्छौँ, यसलाई अन्यथा लिनु हुँदैन।